राख्नुपर्छ होइन, ओके, त्यो चाहिँ सम्पादित गर्छ होइन। त्यसपछि त्यो झ्यालको तल र माथि है तल यसलाई सिल ब्यान्ड भन्छौँ हामीले होइन, र माथिको चाहिँ लिन्टेल ब्यान्ड भन्छौँ होइन। तल र माथि चाहिँ यसरी ब्यान्ड दिनुपर्छ। अब गाउँतिर के हुन्छ भने हामीले ढुङ्गा बाटो बनाउँछौँ होइन, ढुङ्गा माटोको अथवा ढुङ्गा सिमेन्टको। सो त्यस्तो बेलामा चाहिँ अब यसरी फलामी नभेटिन सक्छ होइन, त्यो बेलामा चाहिँ हामीले चाहिँ